नमस्कार। देशका लागि हाँसी हाँसी आफ्नो ज्यानको आहुति दिने महान शहीदलाई सलाम गर्दै आउनुहोस् सुरु गरौं आजको विशेष खबर भित्रको खबरको नयाँ श्रृंखला। म सुमन ढुङ्गाना। दर्शकवृन्द, नेपालीमा एउटा उखान छ, 12 वर्षपछि खोलो पनि फर्किन्छ। हो, त्यस्तै गरी 12 वर्ष अघि गरेको नरसंहारको पाप दूरीबाट करायो नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमको लागि। एक पटक सोच्नुहोस् त दर्शकवृन्द, यदि कसैले ठुलो बम विस्फोट गराउँछ अनि विस्फोटमा परि घाइते भएका र मृत्यु भएका झन्डै 2 दर्जन मानिसलाई इट्टा भट्टामा लगेर पोल्छ र घटनालाई लुकाउन शक्तिको दुरुपयोग गर्छ भने त्यो व्यक्तिलाई के गर्नु पर्ला? तपाईको जवाफ यो आउँछ कि त्यस्तो व्यक्तिलाई तडपाई मार्नु पर्छ। तपाईको विचार यही हो भने नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमलाई के गर्ने? देशमा कानुन छ, त्यसैले तपाईले भने जस्तो सजाय त्यो कानुनमा छैन। आलमको वास्तविक रूप 12 वर्षपछि देखाएको छ नेपाल प्रहरीले। अहिले आलमलाई पूर्वपक्षको लागि ललितपुरको नक्कु जेलमा राखिएको छ, तर आलमले जेल भित्रबाट पनि आफ्नो रवाफ देखाइरहेका छन्। आजको खबर भित्रको खबरमा उनले जेलबाटै बुनेको तानाबाना र पछिल्लो धम्की धन्दाको खुलासा गर्नेछौं। रौतहटको इट्टा भट्टामा नरसंहार गर्ने कांग्रेस नेता तथा पूर्व मन्त्री अफ्ताब आलम र उनले जेलबाटै बुनेको तानाबाना। हाम्रो आफन्तलाई तपाईले छोड्नु भएन भने तपाईलाई हामीले किन छोड्ने आदि जस्ता कुराहरू गरेर मलाई पनि धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो। जेलमै बसेर पनि चलेको अफ्ताबको धम्की धन्दाको खास खुलासा। दर्शकवृन्द, देशको चर्चित मुख्य पार्टी नेपाली कांग्रेसको चर्चित नेता अनि मन्त्री भइसकेको हाई प्रोफाइल व्यक्ति मोहम्मद अफ्ताब आलम, जसले बम विस्फोट गराएर घाइते र मृतकहरूलाई काठ चिर्ने मेसिनमा मान्छे चिरेर इट्टा भट्टामा लागेर पोलेर खरानी बनाउँछ भन्ने सुन्दा निकै डर लाग्छ। हो, यो सुन्दा कुनै फिल्मको दृश्य जस्तै लाग्छ, तर सत्य घटना हो। यो 12 वर्ष अघिको। अहिले जेलमा बसेर पनि फिल्ममा गुण्डाले गर्ने जस्तै गरी प्रमाण मेट्ने, पीडितलाई धम्क्याउने कार्य गरिरहेका छन् आलम र उनका मान्छेहरू। उनीहरूको धम्कीले डराएर एकजना उजुरीकर्ता र आलमले मारेका एक मृतकका परिवारले बयान नै फेरिसकेका छन्। अब उनीहरूको तारो बनेका छन् पीडितको पक्षमा ओकालत गर्ने अधिवक्ताहरू। एकजना अधिवक्ता आलमका मान्छेको धम्कीका कारण जीव ज्यान बचाइदेऊ भन्दै प्रशासनको दैलोमा पुगेर गुहार मागिरहेका छन्। रौतहटको फरहदवामा जिउँदै मान्छेलाई इट्टा भट्टामा पोलेर नरसंहार गरेको जघन्य अपराधमा पक्राउ परेका नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम अहिले पूर्वपक्षको लागि ललितपुरको नक्कु जेलमा छन्, तर उनको आफ्नो धन्दा जेलबाटै पनि चलाइरहेका छन्। यतिसम्म कि उनले गरेको पापको बारेमा थाहा पाएका व्यक्ति र पीडितको पक्षमा ओकालत गर्ने अधिवक्ताहरूलाई खरिद गर्न खोज्ने, लोभ लालच देखाउने र त्यतिले पनि नमाने ज्यान जाने सम्मको धम्की दिएको सूचना बाहिर आएको छ। पीडितको पक्षमा ओकालत गर्ने अधिवक्ता पुष्पराज पौडेलले जिल्ला प्रशासन कार्यालय रौतहटमा 2077 पौष महिना 8 गते आफ्नो जीव ज्यानको सुरक्षा गराइ पाऊ भन्दै निवेदन दिएका छन्। जिल्ला प्रशासन कार्यालय रौतहटमा दर्ता भएको अधिवक्ता पौडेलको निवेदनमा के छ, जस्ताको तस्तै हेर्नुहोस्। मिति 2077 9 महिना 8 गते। श्रीमान प्रमुख जिल्ला अधिकारी ज्यू, जिल्ला प्रशासन कार्यालय रौतहट। विषय जीव ज्यानको सुरक्षा गरी पाऊ। महोदय, उपरोक्त सम्बन्धमा म निवेदक जा नारायण सिंह राजपूतको जाहेरीले नेपाल सरकार बी मोहम्मद अफ्ताब आलम समेत भएको कर्तव्य ज्यान मुद्दाको जाहेरवालाको तर्फबाट अदालतमा उपस्थित हुँदा 2077 साल पौष 8 गतेका दिन मोहम्मद अफ्ताब आलमका भाइ भन्ने डाक्टर साहब सम्बोधित
र कान्छा छोरा समेतले मुद्दा हेरेको विषयमा अब सरकार चेन्ज भइहाल्छ, सरकारको आड र सुरक्षामा कति दिन बस्नुहुन्छ, कसैको जीवन बर्बाद पार्ने गरी लाग्नुहुन्छ भने उसले पनि किन छाड्छ, हामीले पनि छाड्ने कुरा हुँदैन। तपाईँ यसरी पछि किन लाग्नुहुन्छ, तपाईँ सुरक्षा घेरामा रहनुसम्म हुन्छ भने मेरो जीव ज्यान र पेसामा समेत दाह गरी धम्की दिएको हुँदा म निवेदक मुद्दाको सिलसिलामा पटक पटक रौतहट गौर आउने जाने पर्ने भएकाले जीव ज्यानको सुरक्षा गरी पाऊँ भनेर यो निवेदन पेश गरेको छु। निवेदक पुष्पराज पौडेल, अधिवक्ता। हो, निवेदक अधिवक्ता पुष्पराज पौडेलको निवेदनले यो प्रश्न पारेको छ कि नरसंहारका नाइके अर्थात् नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले नक्खु जेलबाटै खेताला लगाएर पीडितको परिवार, साक्षी र पीडितको पक्षमा ओकालत गर्ने अधिवक्ताहरूलाई धम्क्याइरहेका छन्। प्रलोभन त धेरै आयो, गाउँको मान्छेहरूलाई पनि भनेको थियो तपाईँको गाउँले छ, तपाईँ गएर उहाँलाई पैसाको प्रलोभन दिनुहोस्। उहाँहरूले आएर मलाई भन्यो त्यो पैसा लिनुहोस्, छोरा त गयो, अब के मिल्नेवाला छ, पैसाले सबै हुन्छ, अर्थतन्त्रको जुग हो, अब यस्तो गरेमा राम्रो हुँदैन, पैसा लिएर मिलिहाल्नुहोस्, बिहान पल्टिहाल्नुहोस् र त्यसपछि बिहान मेरो अदालतमा सकेपछि अब धाक धम्कीको पनि यताउतिबाट खबर मैले सुने। अब त्यसको मान्छेहरू त्यो त जेलमा छ, त्यसले आफ्नो नजिकको मान्छेलाई भनेको थियो जे अब पैसामा आएन भने अब जेलबाट निस्केपछि त्यसलाई मारिदिन्छु, तहस गरिदिन्छु, बर्बाद गरिदिन्छु। जुन अधिवक्तालाई धम्की आयो र जीव ज्यानको लागि जिल्ला प्रशासन कार्यालय रौतहटमा निवेदन दिए, उनै अधिवक्ताको भनाइ पनि हेर्नुहोस्। हाम्रो आफन्तको विरुद्धमा लगातार तपाईँ पछि लागिरहनुहुन्छ भने हामीले पनि तपाईँलाई किन छोड्ने। अब 5 गते संसद विघटन भइहाल्यो, अब तपाईँहरूको सरकार ढलिहाल्छ, हाम्रो सरकार आइहाल्छ। हाम्रो सरकार आइसकेपछि हामीले पनि जानेका छौँ तपाईँलाई प्रशासनले कहिलेसम्म सुरक्षा दिन्छ, प्रशासनको सुरक्षामा तपाईँ कहिलेसम्म हिँड्नुहुन्छ, होइन। र तपाईँलाई हामीले किन छोड्ने, हाम्रो आफन्तलाई तपाईँले छोड्नु भएन भने तपाईँलाई हामीले किन छोड्ने आदि जस्ता कुराहरू गरेर मलाई पनि धम्कीपूर्ण भाषा प्रयोग गर्नुभयो र उहाँहरू किन मुद्दा हेरेर पछि लागिरहनुहुन्छ भनेर मलाई मुद्दा छोड्नको लागि पनि प्रेसर सिर्जना गर्नुभयो। यो कुरा मलाई पहिले पनि आउँथे, तर मैले के सोचेको थिएँ भनेदेखि एउटा जसको चाहिँ पिता अदालतमा छन्, बुबा अदालतमा छन्, दाइ अदालतमा के कारागारमा छन्, कारागारमा भएको मान्छेहरूले अलिकति रिक्वेस्ट गर्नु स्वाभाविकै हो, त्यसलाई ठुलो कुरा मानिनँ मैले। अलिकति उनीहरूको भाषालाई पनि मैले धम्कीपूर्ण भाषा लिनँ, तर जब उनीहरूले भने जस्तो कुरा मैले गर्न दिनँ, उनीहरूले गरेको कामको मैले रोकावट गर्न थालेँ, गैर कानुनी कार्यहरूको रोकावट गर्न थालेँ, त्योदेखि चाहिँ के भयो भनेदेखि उहाँहरूलाई होइन यसलाई चाहिँ जबसम्म हामीले साइड लाउन सक्दैनौँ, साइड लाउन सकेनौँ भनेदेखि हामीले चाहिँ मुद्दा जित्न सक्दैनौँ, हामीले मुद्दालाई कमजोर पार्न सक्दैनौँ भन्ने मनसाबाट प्रेरित भएर उहाँहरूले मलाई धम्की दिनुभएको। त्यो कुराको चाहिँ मैले तत्कालै जिल्ला प्रशासन कार्यालय गौर रौतहटमा निवेदन दिएको छु। त्यसको गौरबाट जिल्ला प्रहरी कार्यालय गौरमै लगेर त्यसको बोधार्थ र त्यहाँ निवेदनसहितको चिठी पठाउनु भएको छ। यी कारणहरूले गर्दाखेरि अहिले चाहिँ म आफूलाई चाहिँ धेरैभन्दा धेरै थ्रेटको महसुस गरिरहेको छु। यो मुद्दामा मलाई लाग्छ उहाँहरूले अन्य चाहिँ घाइतेहरू जारीवालाहरूलाई जसरी अभाव प्रभाव दबाव अथवा प्रलोभन अथवा धम्कीपूर्ण कार्यबाट चाहिँ साइड लगाउनु भएको थियो, त्यही सोचेर मलाई गर्नुभयो होला। मैले यो पहिलेदेखि नै कुनै पनि कार्यको नलागिकन एउटा न्यायको लागि मैले लडेको हो पहिलेदेखि नै। उहाँ यस्तो हुनुहुन्छ भन्ने कुरा त मैले मुद्दा लेख्दाखेरि थाहा पाइसकेका थिएँ, किनभने मुद्दा लेख्दाखेरि नै ती कुराहरू सबै हिस्ट्री आइसकेका थियो होइन। अब डराउने कुरामा चाहिँ अब हामी नै डरायो भने त न्याय मरिहाल्छ। त्यसका प्रतिवादी अफ्ताब आलम पक्राउ पर्नुभयो। पक्राउ परेर जुन दिन थुन्सेकको आदेशको लागि बहस भइरहेको थियो
त्यो दिनदेखि नै हामीले चाहिँ प्रत्यक्ष अनुभूत गर्ने गरे यो केसलाई कमजोर बनाउन खोजिएको थियो। यसका मृतक रुक्साना खातुनका छोराको श्रीमतीलाई ल्याएर के गरियो भने मेरो चाहिँ श्रीमान विदेशमा छन्, यहाँ छैनन्, उसको मृत्यु भएको होइन भनेर त्यही बेला नै निवेदन दिन लगाएका थिए। यसले के देखाउँछ भने ती व्यक्ति आफै जसले निवेदन दिइन्, निवेदिका, उनीले पहिले त्यहाँको स्थानीय पञ्जीधिकारीको कार्यालयमा गएर मृत्यु दर्ता प्रमाणपत्र बनाउने, आफैले फारम अनुसूची भर्ने, तर पछि गएर उहाँ के भन्नुहुन्छ भने त्यो चाहिँ मैले गरेको होइन, त्यो मेरो सासू रुक्साना खातुनले गर्नुभएको हो भनेर उहाँले अदालतमा आएर बयान गर्नुभएको छ। यसले के देखाउँछ भनेदेखि प्रष्ट रूपमा घटना घटेको कुरालाई ढाकछोप गर्नको लागि र यसको सत्य तथ्यलाई मोडेर अन्त लानको लागि भनौँ लुकाउने छिपाउने काम गरेको छन्। त्यति मात्रै होइन, जो घाइतेहरू छन् त्यहाँ परेका ती घाइतेहरूलाई पनि आफ्नो पक्षमा पार्नलाई तिनीहरूलाई अभाव प्रभाव र दबाव सिर्जना गरेर तिनीहरूलाई चाहिँ केसबाट अन्त मोड्ने र होस्टाइल गर्ने काम चाहिँ भइरहेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय रौतहटमा अधिवक्ता पुष्पराज पौडेलले मुद्दाका सिलसिलामा रौतहट आउँदा जाँदा आफू असुरक्षित महसुस गरेको भन्दै एउटा निवेदन दर्ता गराएका छन् र यसै निवेदनका विषयमा हामीले जिल्ला प्रशासन कार्यालय रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवलाई प्रश्न गरेका छौँ। श्रीनारायण सिंह राजपूतको वादीले नेपाल सरकार, जाहेरीले वादी नेपाल सरकार र मोहम्मद अफ्ताब आलमको कर्तव्य ज्ञान सम्बन्धी मुद्दाको सन्दर्भमा कानुनी राय परामर्श दिनको लागि काठमाडौँ महानगरपालिका वार्ड नम्बर 30 बस्ने ज्ञानेश्वरका अधिवक्ता पुष्पराज पौडेलले 2077 को पुष महिनाको 9 गते यस जिल्ला प्रशासन कार्यालयमा आएर मेरो जीवज्यानको असुरक्षा भयो भनेर एउटा निवेदन दिनुभएको छ। त्यो असुरक्षाको कारणमा आफ्ताब आलमको तर्फबाट उहाँको भाइ भन्ने एउटा डाक्टर साहब र उहाँको कान्छा छोराले कसैको पछि किन लाग्नुहुन्छ, निरन्तर यसरी पछि लाग्नुभयो भने तपाईँले सुरक्षाको खतरा हुन्छ है भनेर धम्की दिएको र मेरो जीवज्यान तथा पेसामाथि नै असुरक्षा भयो भनेर निवेदन यहाँ प्राप्त हुन आएको सन्दर्भमा उहाँको माग पनि म यो मुद्दाको बहस पैरवीमा पटक पटक रौतहट आउनुपर्ने र रौतहट आउँदाखेरि मेरो जीवज्यानको सुरक्षा प्रबन्ध मिलाइदिनु पर्यो भनेर निवेदन पेश गर्नुभएको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयबाट जिल्ला प्रहरी कार्यालयको नाममा शान्ति सुरक्षा उपलब्ध गराइदिनु भनेर पत्रचार गरिएको छ र निज अधिवक्ता यस जिल्लामा यस मुद्दाको बहस परिवेमा उपलब्ध हुँदा उहाँलाई शान्ति सुरक्षाका लागि भरपर्दो व्यवस्थापन गरियो। हो दर्शकवृन्द, पीडितको पक्षमा वकालत गर्ने अधिवक्ताको भनाई र उनको निवेदनमा उल्लेख भएको सूचना बमोजिम मुद्दा कमजोर पार्न लागेका व्यक्ति अरू कोही होइनन्। आलमका भाइ भनिने डाक्टर साहब र आलमकै कान्छा छोरा हुन्। आलम पक्षको धम्की यो मात्रै होइन, खुद आलमले पनि प्रहरीलाई सिद्ध्याउने भन्दै हाक्का हाक्की धम्की दिएका थिए भने उनी जेल चलान भएपछि पनि धम्की दिन छाडेका छैनन्, जसका कारण आलम विरुद्ध जाहेरी दिएका सर्लाहीका 60 वर्षीय शेख सफी अहमदले पनि आफ्नो बयान फेरेका छन्। यसअघि भट्टीमा कोचेर हत्या गरिएका युवाकी पत्नी र ससुराले पनि आलमको दबाव र प्रभाव ठेक्न नसकेर बयान फेरेका थिए। जेलमै बसेर आलमको धम्की धन्दा चलिरहँदा जेल प्रशासनप्रति औँला ठडिएका छन्। जेल प्रशासन के भन्छ त्यो देखाउनेछौँ अहिलेलाई विश्राम। दर्शकवृन्द, हाई प्रोफाइल अभियुक्त अर्थात् नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री आफ्ताब आलमले कारागारभित्रबाटै चलाएको धम्की धन्दामा केन्द्रित छौँ आजको खबरभित्रको खबरमा। अभियुक्त तथा अपराधीलाई कारागार चलान गर्नुको अर्थ उसले आफ्नो अपराधको धन्दा बिर्सोस् र थप अपराध नगरोस् भन्ने हो। तर आलमले भने जेलमै बसेर थप अपराधको तानाबाना बुनिरहेका छन्। अपराधीले जेलमै बसेर थप अपराध गर्ने योजना बनाउन सफल हुन्छ भने जेल प्रशासन के गरेर बसेको छ भनेर प्रश्न सोधेका छौँ नक्कु जेलका प्रमुखलाई।
रौतहटको इट्टा भट्टामा नरसंहार गर्ने कांग्रेस नेता तथा पूर्व मन्त्री अफ्ताब आलम र उनले जेलबाटै बुनेको तानाबाना, जेलमै बसेर पनि चलेको अफ्ताबको धम्की धन्दाको खास खुलासा। दर्शकवृन्द, यो नक्खु कारागार जहाँ इटा भट्टामा जिउँदै मानिस जलाएर नरसंहार गरेका रौतहट घटनाका मुख्य अभियुक्त अफ्ताब आलम यही छन् र उनले यही जेलभित्र रहँदै गर्दा पनि आफ्नो धन्दालाई निरन्तरता दिइरहेका छन्। अदालतमा आफ्नो विपक्षमा बहस गर्ने वकिलदेखि लिएर आफ्नो विपक्षमा बयान दिने साक्षी र पीडितहरूलाई धम्क्याइरहेका छन् उनले यही जेलभित्र बसेर। उनले यस्तो हरकत गरिरहँदा जेल प्रशासन भने के हेरेर बसिरहेको छ? जेल भनेको अपराधीलाई सजाय दिने ठाउँ मात्र होइन, सुधार गृह हो। तर रौतहट बम काण्डका मुख्य अभियुक्त मोहम्मद अफ्ताब आलम 1.5 वर्ष जेल बस्दा समेत अझै सुध्रिएका छैनन्। उनले जेल भित्रैबाट अहिले पनि उही पुरानै धन्दा चलाउँछन् र पीडितलाई धम्की दिँदै थप आतंक मच्चाइरहेका छन्। यसको प्रमाण हो यो निवेदन। राजधानीको निकै कडा सुरक्षा घेराभित्र नेपाली सेना र नेपाल प्रहरीको निगरानीमा रहेको नक्खु कारागारमा पूर्वपक्षको लागि थुनामा रहेको आलमको हरकत यस्तो छ कि पीडितलाई थप पीडा दिँदै पीडितको घाउमा मलहम लगाउन बनेको कानुनकै धज्जी उडाएका छन् आलमले। कारागारका अनुसार उनले श्रीमती र छोरासँग मात्रै भेटघाट र फोनमा कुरा गर्ने गर्छन्, तर छोराको माध्यमबाट उनले पीडितलाई आर्थिक प्रलोभनमा पार्ने र नभए आतंकित बनाउने काम गरे। तर कारागार प्रशासन यसो भनिरहेको छ कि बाहिरहरू मार्फत डर धम्की र त्रासमा पार्ने यस्तो गतिविधि गरेको भए पनि कारागारबाट भएको छैन। यहाँ भित्र चाहिँ उहाँको गतिविधि हेर्दा त्यो खालको अवस्था छैन। उहाँलाई हामीले चाहिँ एकदम निगरानीमा राखेको हुन्छ, निगरानीमा राखेका छौँ। उहाँले फोन गर्दा पनि हाम्रो चाहिँ निगरानीमा हामीले खटाएको मान्छेको अगाडि मात्रै लाउड स्पिकरमा फोन गर्न पाउनुहुन्छ। उहाँले कसलाई फोन गर्नु र उहाँले चाहिँ श्रीमती र भाइ लाई मात्रै उहाँले फोन गर्नुभएको छ यहाँ हाम्रो रेकर्ड अनुसार, देखिए अनुसार। र त्यस्तो खालको गतिविधि यहाँ भयो जस्तो हामीलाई लाग्दैन। र आजै मात्रै फेरि यो चाहिँ यहाँ कस्ता परिचय भएका व्यक्तिहरू उहाँलाई भेट्न आउनुहुन्छ? भेट्न आउने पनि सीमित मान्छे छ। उहाँहरूलाई हामीले जो पाए त्यसलाई भेट्न पनि दिएका छैनौँ। उहाँको सुरक्षाकै कारणले पनि जो पाए त्यही मान्छे भेट्न पाइँदैन भने अहिले त कारागारमा यो लकडाउनको अवधिभरि यो चैतदेखि अस्ति मङ्सिरसम्म लगभग भेटघाटै बन्द थियो र अहिले मङ्सिर यो देखि यता हामीले आफन्त नातेदारहरूलाई भेट गराउने गरेका छौँ। त्यो नाता खुल्ने आफन्त बाहेकलाई त कसैलाई पनि भेटघाट छैन भने उहाँको त श्रीमती मात्रै आउनुभएको छ यो बिचमा, अरू मान्छे भेटघाटको लागि कोही पनि आउनुभएको पनि छैन। त्यस्तो अवस्था छ भने तर त्यस्तो खालको गतिविधि यहाँ उहाँबाट भएको छ जस्तो मलाई लाग्दैन। उहाँले पनि फोन गर्ने उहाँको दुईवटा छोरा छ, दुईवटा छोरालाई मात्रै फोन गर्नुहुन्छ र उहाँले फोनमा के कुरा गर्नुभयो भन्ने कुरा पनि मलाई रिपोर्टिङ हुन्छ। त्यो भएकोले उहाँबाट चाहिँ यहाँ बसेर बाहिर चाहिँ जथाभावी फोन गर्ने, धम्की दिने अथवा चाहिँ त्यो किसिमको चाहिँ सेटिङ गर्ने, आफ्नो कसुरलाई लुकाउने भन्ने सम्भावना यहाँ कारागारमा बसेर सम्भावना छैन, त्यो हुँदैन पनि। छोराहरूसँग मात्रै भेटघाट र कुरा गरेको कारागार प्रमुखकै भनाइलाई आधार मान्ने हो भने पनि उनले भाइ भन्ने डाक्टर साहब सम्बोधित र आफ्नै कान्छा छोरा लगाएर आफ्नो विपक्षमा बहस गर्ने कानुन व्यवसायलाई सके आर्थिक प्रलोभनमा पार्ने, नसके ज्यान मार्ने धम्की दिए। उनीहरूले यसो भने कि उनीहरूकै भाषामा वकिल साहब कसैको जीवन बर्बाद पार्ने गरी लाग्नुहुन्छ भने हामीले पनि छाड्ने छैनौँ भन्दै धम्क्याए। अदालतमा मुद्दा चलिरहेका बेला कारागार भित्रै बसेर कारागारको मर्यादा विपरीत यस्तो हरकत देखाउने आलमले आफूले गरेको अपराधको ढाकछोप गर्न थप बल पुर्याइरहेका छन्।
आलमले आफ्नो मुद्दाको फैसला नजिकिँदै गर्दा पछिल्लो समय कांग्रेसका नेताहरूसँग भेटघाट बाक्लो बनाइरहेका छन्। देशका ठुलठुला काण्डमा चु नबोल्ने कांग्रेस नेताहरू एउटा अपराधीलाई जोगाउन हात धोएर लागि परेको देख्दा लाग्छ कि राजनीति नै अपराधीलाई शीतल दिने एक मात्रै छहारी हो। होइन भने नक्खु कारागारका जेलरको यो भनाइ हेर्नुहोस् कसरी साथ दिँदैछन् कांग्रेसका नेताहरू सामूहिक र क्रूर हत्याका मुख्य नायक आलमलाई। श्रीमतीलाई नि उहाँले गर्नुभएको छ। यहाँबाट त छोराहरूलाई 2टा छोरा छ उहाँको, 2टा छोरालाई मात्रै गर्नुभएको छ र भेटघाट पनि उहाँको अहिले कोही पनि छैन। यो नेपाली कांग्रेसको 2 जना नेता अस्ति 3 दिन अगाडि यहाँ भेट गर्न आउनुभएको थियो। त्यो बाहेक अरू कोही पनि भेटघाट उहाँको यो बिचमा आएको पनि छैन। त्यस्तो अवस्था छ। त्यही भएर उहाँबाट चाहिँ यस्तो गतिविधि यहाँ बसेर बाहिरी गतिविधि सञ्चालन हुन्छ भन्ने चाहिँ म त्यसमा विश्वस्त छैन। यहाँबाट उहाँले छोराहरूलाई बाहेक कसैलाई फोनै गर्नुभएको छैन र छोराहरूलाई फोन गर्दा पनि के कुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो लाउड स्पिकरमा हुन्छ। हामीले चाहिँ निगरानी गर्न पठाएको मान्छेले को अगाडि नै उहाँले फोन गर्नुहुन्छ र त्यो किसिमको उहाँले गर्नु भएको अथवा त्यस्तो खालको चाहिँ कुरा भएको मैले सूचना पाएको छैन अहिलेसम्म। र छोरालाई बाहेक अरूलाई कसैलाई फोन पनि गर्नुभएको छैन यो अवधिमा। र अब उहाँको आफन्तले अथवा उहाँको पक्षका केही मान्छेहरूले उही जिल्लामा बसेर त्यो किसिमको गतिविधि उहाँको नाम लिएर गर्छन् भन्ने त हामीलाई त्यो चाहिँ जानकारी हुँदैन। तर यहाँ कारागारभित्र बसेर त्यो किसिमको चाहिँ गतिविधि सञ्चालन गर्न उहाँले पाउँदा पनि पाउनुहुन्न, हामीले दिएका पनि छैनौँ र गर्नु पनि भएको छैन भन्ने हामी चाहिँ एकदम विश्वस्त छौँ। 27 सालदेखि 2060 सालसम्म नेपाल प्रहरीबाट यसको सुरक्षा गरेको पाइन्छ र 2061मा जब यो सङ्कटकाल लगायतको कुराहरू त्यतिखेर माओवादी चरमद्वन्द थियो र त्यही किसिमका मान्छेहरू यहाँ थुनामा राख्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति सेन्सिटिभ भएकोले 61 सालदेखि यहाँ चाहिँ सशस्त्र प्रहरी बललाई मेन सुरक्षाको जिम्मा दिएको देखिन्छ भने 2077 साल असार 1 गतेसम्म सशस्त्र प्रहरी बल यहाँ चाहिँ काम गरेको छ भने 2077 साल असार 1-2 गतेबाट चाहिँ सशस्त्र प्रहरीहरू यो बोर्डर आउटपोस्टमा चाहिँ खटिनुपर्ने भएकोले त्यता सिफ्ट भएपछि यो गएको असार 2 गतेदेखि नेपाली सेनाले यहाँ मुख्य सुरक्षाको जिम्मेवारी निर्वाह गरिरहेको छ र चाहिँ केही कामहरू नेपाल प्रहरीको तर्फ पनि छ र मुख्य सुरक्षा जिम्मेवारी नेपाली सेनाको रहेको छ। त्यसैले यो सुरक्षाको हिसाबले पनि विशेष किसिमको कारागार हो। यो काठमाडौँ उपत्यकामा रहेका अरू 2टा कारागारमा नेपाली सेनाको सुरक्षा छैन, यो कारागारमा नेपाली सेनाको सहित सुरक्षा रहेको छ। त्यसैले सुरक्षा लगायत सबै कुराहरू यहाँ चाहिँ एकदम चुस्त दुरुस्त छ र कसैले यो बाहिरी गतिविधिहरू यहाँ कारागारभित्र रहेर चाहिँ हुन सक्ने र गर्न पाउने अवस्था पनि यहाँ छैन। नक्खु कारागारमा अहिले कैदी 719 र पूर्वपक्षको लागि थुनामा रहेका 736 सहित 122 जना विदेशी कैदी बन्दी गरी 1577 जना कैदी बन्दी रहेका छन्। आलम जस्तै कर्तव्य ज्यान मुद्दामा थुनामा रहेका 79 जना कैदी बन्दी छन्। तर आलमले राजनीतिक बलकै आडमा 12 वर्षसम्म लुकाएको अपराधको कालो करतुत यति बेला लुकाएर लुक्दैन। जेलभित्र रहेका आलमले आफूले गरेको अपराधलाई लुकाउन तानाबाना बुन्छन् भने आलम जस्तै राजनीतिक आवरणमा जघन्य अपराध गर्ने हाई प्रोफाइल अपराधीहरूले समाजमा कस्तो आतंक फैलाइरहेका होलान् सहजै कल्पना गर्न सकिन्छ। जिउँदै मान्छेलाई टुक्रा टुक्रा पारेर इटा भट्टामा हालेर खरानी बनाउने क्रूर सामूहिक हत्याका नायकी आलम कारागार बस्दा अस्वस्थ भएको भन्दै साधारण तारिखमा छोड्न भन्दै उनीहरूले न्यायालयलाई समेत प्रभावमा पार्न खोजिरहेका छन्। तर अपराध लुक्दैन र न्याय कहिले पनि मर्दैन। दर्शकवृन्द, आलम परिवारको धम्की खेपेका अधिवक्ता पुष्पराज पौडेलको निवेदनमा भनिएको छ आलमका भाइ भनिने डाक्टर साहब र आलमका छोराले धम्की दिएका हुन् अनि ललितपुर स्थित नक्खु जेलका जेलर पनि यो स्वीकारेका छन् कि आलमले कारागारबाट सबैभन्दा बढी फोन छोरालाई नै गर्छन् भन्ने कुरा हो।
यसअघि आलमलाई उजुरी हाल्ने एक उजुरीकर्ता र आलमले हत्या गरेका युवकको परिवारले आफ्नो बयान फेर्नु र अहिले पीडितको पक्षमा ओकालत गर्ने अधिवक्तालाई दिइएको धम्कीले यो भन्न सकिन्छ कि कारागार भित्रैबाट मुद्दालाई कमजोर पार्न धम्की धन्दा चलाइरहेका छन् नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री अफ्ताब आलमले। अफ्ताबको राजनीतिदेखि नक्खु कारागारसम्मको यात्रा देखाउनेछौँ। अहिलेलाई विश्राम। दर्शकवृन्द, विज्ञानका विद्यार्थी अफ्ताब आलम राजनीतिमा प्रवेश गरेसँगै हरेक क्षेत्रमा आफू हावी हुन खोज्ने व्यक्ति हुन्। साम दाम दण्डभेद प्रयोग गरेर भए पनि आफूले बोलेको मात्रै पुर्याउने उनको बानी थियो। आफ्नो निर्वाचन क्षेत्रमा आफू बाहेकका कसैलाई पनि राजनीति गर्न नदिने र निर्वाचनमा जनतालाई धम्काएर र बुथ क्याप्चर गरेर भए पनि विजयी हुने गर्थे आलम। हो, त्यही बुथ क्याप्चर गर्न भारतबाट बम निर्माण गर्ने व्यक्तिहरू ल्याएर बनाएको बम विस्फोट भयो अनि मृतक र घाइतेलाई अत्यन्तै क्रूर पाराले इच्छा भट्टामा लगेर पोलेका थिए नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफ्ताब आलमले। हो, आलमको राजनीतिदेखि नक्खु कारागारसम्मको यात्रा हेर्ने हो भने आफ्नालाई जे पनि गर्न तयार हुने छवि भएका क्रूर अभियुक्त हुन् मोहम्मद अफ्ताब आलम। नेपाली कांग्रेसको चर्चित नेता र पूर्व मन्त्रीको परिचय फेरेर सामूहिक हत्याको हाई प्रोफाइल मुख्य अभियुक्तको परिचय बनाएका मोहम्मद अफ्ताब आलमको जन्म विक्रम सम्वत 2019 साल असार 5 गते रौतहट जिल्लाको राजपुर फरहदवामा भएको हो। बुबा मोहम्मद र आमा मजिबुनबाट जन्मिएका आलमका एक छोरी र 2 छोरा छन्। विज्ञान संकायबाट स्नातक तहसम्मको अध्ययन गरेका आलम 2034 सालतिरबाट राजनीतिमा प्रवेश गरेका हुन् र उनको मुख्य दल हो नेपाली कांग्रेस। पहिलो संविधान सभा निर्वाचनका बेला रौतहट 2बाट कांग्रेस उम्मेदवार रहेका मोहम्मद अफ्ताब आलमले संविधान सभाको चुनावमा बुथ क्याप्चर गरी चुनाव जित्न बम बनाउने उद्योग सञ्चालन गरे र सोही क्रममा 2064 चैत्र 27 मा राजपुर फरहदवामा बम विस्फोट गराएको आरोपमा आलमलाई गिरफ्तार गरी ललितपुरको नक्कु कारागारमा राखिएको छ। पहिलो संविधान सभा निर्वाचनमा बुथ कब्जा गर्ने योजना सहित मोहम्मद अफ्ताब आलम र उनका भाइ महताब बम बनाउन भारतबाट कालीगढ नै मगाएका थिए। फरहदवा अर्थात् अहिलेको राजपुर 2 स्थित आलमका काका शेख इन्द्रिसको गोठमा बम बनाउने कालीगढलाई सघाउन स्थानीय युवाहरू पिन्टु भनिने त्रिलोक प्रताप सिंह र मोहम्मद ओसी अख्तरलाई बोलाइएको थियो। तर निर्वाचनको अघिल्लो दिन 2064 चैत्र 27 को साँझ दुर्घटनावश बम विस्फोट भयो। बम बनाउने कालीगढको घटनास्थलमै ज्यान गयो। नजिकै रहेका पिन्टु र ओसी घाइते भए। उपचार गर्दा घटना सार्वजनिक हुने डरले उनीहरूलाई इन्जेक्सन दिएर बेहोस बनाइयो। ट्र्याक्टरमा हालेर इट्टा भट्टामा पुर्याइयो जहाँ उनीहरूलाई अन्य मृतकसँगै जिउँदै इट्टा भट्टामा कोचेर खरानी बनाए अफ्ताब आलमले। केही युवाहरूको शरीर सिङलै भट्टामा नछिरेपछि नजिकै दाउरा चिर्ने ठाउँबाट बन्चरो ल्याएर शरीर गिडेर इट्टा भट्टामा हालिएको थियो, जुन कुरा त्यति बेला प्रहरीलाई दिएको उजुरीमा उल्लेख गरिएको छ। उक्त विस्फोट हुँदा 23 जना युवा घाइते भएका थिए। पोल खुल्ने डरले घाइतेहरूलाई इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरिएको भन्दै मृतकका परिवारले आलम विरुद्ध किटानी जाहेरी दिएका थिए। जाहेरीमा आलमले चुनाव जित्नका लागि विपक्षीमाथि आक्रमण गर्न बम बनाउने कारखाना खोलेको र सो क्रममा बम विस्फोटमा परि बम बनाउने व्यक्तिहरूको मृत्यु भएको थियो र केही घाइते भएका थिए र ती घाइतेलाई सामूहिक रूपमा इट्टा भट्टामा जिउँदै जलाएर हत्या गरिएको भनी पीडित पक्षले प्रहरी समक्ष जाहेरी दिएका थिए। तर प्रहरीले आलम विरुद्धको सो जाहेरी लिन नमानेपछि नेपाल बार र मानव अधिकार आयोगको रोहबरमा पीडित परिवारले हुलाक मार्फत जाहेरी पठाएका थिए। जिल्ला प्रहरी कार्यालय रौतहट गौरका तत्कालीन कार्यालय प्रमुख प्रहरी उपरीक्षक जयबहादुर चन्दले बम काण्ड सम्बन्धी मुद्दाको बेहोरालाई कपोल कल्पित भनेका थिए। उनले आलम विरुद्ध परेको मुद्दा खारेज गर्नुपर्ने बेहोराको पत्र अदालत पठाएका थिए।
सरकारी वकिलको कार्यालयले 2065 जेठमा जाहेरी खारेज गर्दै मुद्दा नचलाउने निर्णय गरेपछि महान्यायाधिवक्ताको कार्यालयले मुद्दा सदर गरेको थियो। 2065 सालमा महान्यायाधिवक्ता र सरकारी वकिलले मुद्दा चलाउन पर्याप्त प्रमाण नपुगेको भन्दै खारेज गरेपछि पीडित पक्ष त्यसलाई उत्प्रेषणको आदेशबाट बदर गरिपाउँ र आलम विरुद्ध मुद्दा चलाउनका लागि परमादेश गरिपाउँ भन्दै पीडित पक्ष पुनः अदालत गएका थिए। यो प्रकरणमा प्रहरी कति असहयोगी देखियो भने जति गर्दा पनि प्रहरीले मोहम्मद अफ्ताब आलम विरुद्धको जाहेरी लिनै मानेको थिएन। त्यसपछि पीडित पक्षले आलम विरुद्धको जाहेरी हुलाक मार्फत दर्ता गराएका थिए। नेपाल बार एसोसिएसन, इन्सेक र मानव अधिकार आयोगले स्थलगत अध्ययन गरी न्यायिक छानबिन आयोगको माग गर्दा पनि सम्बन्धित निकायले अपराधको अनुसन्धान नगरेपछि पीडितहरूले सर्वोच्च अदालतको ढोका ढकढकाएका थिए। सर्वोच्च अदालतले 2069 जेठ महिनामा यो घटनाको गम्भीर अनुसन्धान गर्न आदेश दिएकोमा गत 2076 असोज 26 गते पूर्व मन्त्री आलमलाई प्रहरीले पक्राउ गरेको हो। कोजागर पूर्णिमाको दिन नेपाली कांग्रेसले गौरमा आयोजना गरेको चियापानमा सहभागी हुन जाँदै गर्दा आलमलाई नेपाल प्रहरीले पक्राउ गरेको हो। 2053 सालदेखि नै लगातार चुनाव जित्दै आएका रौतहटका मोहम्मद अफ्ताब आलमको आखिर ताकत के हो त? र उनका प्रतिद्वन्दी समाजवादी पार्टीका नेताहरू भन्छन् मोहम्मद अफ्ताब आलमको चुनाव जित्ने ताकत भनेको गुण्डागर्दी, डर धम्की हो र यसैको भरमा उनले चुनाव जितिराखेका थिए। अधिकांश मुस्लिम मतदाताको बाहुल्यता रहेको ठाउँबाट चुनाव लड्ने आलमका धेरै मुस्लिम मतदाताहरू रहेका छन्। उनीलाई प्रभाव र अन्य विपक्षी मतदातालाई दबावमा पारेर चुनाव जित्नु उनको ताकत हो। अफ्ताब आलम चुनावी राजनीतिमा आएदेखि उनका क्षेत्रमा अधिकांश मतदाताले कहिल्यै मतदान गरेका थिएनन्, किनभने मतदाताको भोट आलमका मान्छेहरूले खसालिदिन्थे। जानकारहरू भन्छन् अफ्ताब आलमका मान्छेहरू आएर तपाईको भोट हामी खसालिदिन्छौँ, तपाईहरू मतदान केन्द्र जानु पर्दैन भनी थर्काएर जान्थे र सबै भोट अफ्ताब आलमको चुनाव चिन्हमा हालिन्थ्यो। चुनावको समयमा आलमका कार्यकर्ताले मतदान कसलाई गर्ने भनेर सोध्दै जाने र त्यस क्रममा जसले आलमलाई मतदान गर्छु भन्थे उनीहरूलाई आलमका कार्यकर्ताले तपाईँ मतदान केन्द्र जानु पर्दैन भन्थे र मत आलमका कार्यकर्ताले नै खसाउँथे। आलमका कार्यकर्ताले बुथ कब्जा गरेर अरूको नामबाट मतदान गर्थे र त्यसरी नै आलमले चुनाव जित्दै आएका हुन्। चुनावका समयमा अचानक नयाँ नयाँ व्यक्तिहरू मत माग्न आउँथे, धम्काउँथे, गाली गर्थे अनि चुनाव सकेपछि ती व्यक्तिहरू फेरि हराउँथे। 2064 सालको संविधान सभा चुनावमा बुथ क्याप्चर गर्नका लागि बम बनाउँदै गर्दा विस्फोट हुँदा मृत्यु भएका अधिकांश भारतीयहरू थिए। 2 जना मात्रै नेपाली थिए। यसैबाट पुष्टि हुन्छ कि अफ्ताब आलमले गुण्डा कहाँबाट ल्याउँथे भनेर। दोस्रो संविधान सभा चुनावमा पनि अफ्ताब आलमले बुथ कब्जा गर्ने प्रयास गरेका थिए, तर उनकै भान्जा मुस्ताक आलम चुनावी मैदानमा भएका कारण अफ्ताबले चुनाव हार्नु पर्यो। अफ्ताब आलम पटक पटक मन्त्री भए तर विकास केही गरेनन्। मुस्लिम बाहुल्य क्षेत्रका जनता अशिक्षा र गरिबीबाट आक्रान्त छन्। रोग र भोग त्यहाँका मुस्लिम समुदायका लागि नौलो छैन। विकास नभएको कुरालाई लिएर अफ्ताबमाथि गुनासै गुनासा छन्। कतिपयले भन्छन् गिरिजा प्रसाद कोइरालाको आशीर्वादले अफ्ताब त्यति प्रभावशाली र शक्तिशाली भएका थिए। गिरिजा प्रसाद कोइरालाको निधन भएपछि उनको शक्ति बिस्तारै बिस्तारै कमजोर हुँदै गएको छ र उनी चुनाव जित्न अनेकन अपराधिक क्रियाकलापको प्रयोग गर्छन्। पहिलो संविधान सभा चुनावमा भएको बम विस्फोटको घटनापछि आलम लुक्दै छिप्दै हिँडिरहेका थिए, तथापि उनी प्रहरीको निगरानीमा नै थिए। आफ्नो राजनीतिक पहुँचको आधारमा पटक पटक पक्राउबाट जोगिँदै आएका आलमलाई पक्राउ गर्न एसपी भूपेन्द्र खत्री सरुवा भएर रौतहट पुगेपछि अफ्ताब आलममाथि कडा निगरानी राखिएको थियो। पछि प्रमाण संकलनमा लागेका थिए र उनी 2076 साल असोज 26 मा पक्राउ परेका हुन्। उता आलम पक्राउ परेपछि सफी अहमद प्रहरीको सम्पर्कमा पुगे। उनले आलम विरुद्ध जाहेरी दिए। जाहेरी दिनेमा भट्टामा जलाएर हत्या गरिएका त्रिलोकका बुबा श्रीनारायण सिंह पनि थिए। उनीहरूकै जाहेरीका आधारमा आलम पूर्वपक्षका लागि जेल चलान भएका छन्। तर जेलभित्रैबाट आलमले आतंक र प्रलोभनका भरमा पीडितहरूलाई प्रभावित बनाइरहेका छन् र धम्काइराखेका छन्। अदालत 12 वर्षदेखि मैले त त्यही विश्वासमा थिएँ कहिले त न्याय पाउँछु। अब पर्खेपछि तपस्याको फल मैले पाएँ। अदालतमाथि त विश्वास छँदैछ। अब पछि के हुन्छ विश्वास त छ। असुरक्षित त अदालतले मलाई गार्ड दिएको छ। गार्ड अहिले पनि हुनुहुन्छ।
अब जसले प्लान बनाउँछ त गार्ड भए पनि एकजना के 50 जना भए पनि प्लानिङको हिसाबले त गरिहाल्छ नि। डर त्रास छ के डर त्रास पनि छ? डर तरास त मलाई छैन। डर तरास के को डर तरास, कहिले त मर्नै पर्छ, मर्नको लागि डर छैन। सर्लाही जिल्लाको पिपरनाथको एउटा घाइते मान्छे थियो, मुसलमानै थियो। उसले पुलिसमा बयान सबै गरेको छ। बम काण्डमा मैले घाइते भएको वास्तविकता कुरा छ। मैले गाई गोरुको चरवाहा थिएँ, व्यापारीको। त्यहाँ बास एक रात माल दिएर बास गरेको थिएँ। त्यसै दिन त्यहाँ 27 गतेको विस्फोट भयो। त्यो दिन म त्यहीँ थिएँ। त्यो व्यापारीले भनेको अब यता आएर बयानमा, अदालतको बयानमा पल्टी गरिदिएको छ। त्यस्तै कोशी अख्तरको ससुराले शमसुल मियाले पनि त्यसै प्रत्यक्षदर्शी साक्षी थियो। उसले पनि टिभीमा न्युजमा सबैमा दिएको थियो। अब यता आएर प्रलोभनमा परि उल्टिसकेको छ। धेरैले आलमको डर र प्रभावका कारण बयान समेत फेरेका छन्। जिल्ला अदालत रौतहटमा गरेको बयानमा सफी अहमदले फरहदवामा विस्फोट भएका दिन आफू भारतको पन्जाबमा रहेको बताएका छन्। जाहेरीमा बमका छर्राले छाती र पेटमा घाउ बनाएका खाटालाई उनले तातो तेलले पेलिएर दाग बनेको बकपत्र गरेका छन् र बयान फेरेका छन्। 2064 चैत्र 27 मा बम विस्फोट हुँदा सफी अहमदले आफू भारतको पन्जाबमा काम गर्न गएको र त्यहाँ रहँदा आफूले खेती किसानको काम गर्ने र खुट्टामा भएको खाटालाई भने उनले कोदालो चलाउँदा लागेको चोटको दाग बताएका छन्। मुख्य अभियुक्त नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री अफ्ताब आलम, उनका भाइ महताब लगायतलाई आफूले नचिनेको बयान उनको छ। सफीको जिल्ला अदालतमा 3 दिनसम्म बयान चलेको थियो, जबकि सफी अहमदले यसअघि 2076 असोजमा प्रहरीमा दिएको जाहेरीमा भने 2064 चैत्र 27 को साँझ राजपुर स्थित शेख इन्द्रिसको गोठमा बम विस्फोट भएको र आफू त्यही विस्फोटमा परि घाइते भएको उल्लेख गरेका थिए। अदालतमा बकपत्र गर्दा भने उनले प्रहरीले जबरजस्ती उजुरीमा हस्ताक्षर गर्न लगाएको आरोप लगाएका छन्। सफीले आफू घर आएको प्रहरीले पक्राउ गरी चन्द्रनिगाहपुर लगी थुनामा राखेर कुटपिट गरेको र उनीहरूले नै झुटा कागजात बनाएर जबरजस्ती कागजातमा हस्ताक्षर गर्न लगाएको आरोप लगाएका छन्। प्रहरीलाई पक्राउ परेपछि आलमले जाहेरी दिने सफी अहमद र श्रीनारायण सिंह तथा सरकारी साक्षी बनेका शमसुल मिया र उनकी छोरी अमना खातुनलाई प्रभावमा पार्न सुरु गरेका थिए। श्रीनारायण बाहेक 3 जना प्रभावमा परिसकेका छन्। यो घटनाको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार आलमकै दबाव र प्रभावमा परेर 3 जनाले बयान फेरेका हुन्, जुन कुरा अहिले अधिवक्तामाथि आएको धम्की र अधिवक्ताले जिल्ला प्रशासन कार्यालयमा दिएको जीवज्यान जोगाउनेको निवेदनबाट पुष्टि हुन आउँछ। दर्शकवृन्द, अफ्ताब आलमको जीवन शैली हेर्ने हो भने उनी चलचित्रको क्रूर खलनायकसँग तुलना गर्न मिल्छ। आफ्नो अपराध छोप्न जुनसुकै हदसम्म पुग्ने आलमले 12 वर्षसम्म राजनीति अनि आफ्नो पार्टी नेपाली कांग्रेसको आडमा जघन्य अपराध लुकाउन सफल भएका थिए। तर लुकाएर लुक्दैन गरेको पाप, त्यसैले 12 वर्षपछि नै किन नहोस् कानुनी कठघरामा ल्याइसकेको छ नेपाल प्रहरीले क्रूर सामूहिक हत्याका अभियुक्त आलमलाई। तर कारागारबाट समेत आतंक मच्चाइरहेका छन् आलम। जिउँदो मानिसलाई इट्टा भट्टामा पोल्दा उसको मुखबाट निस्केको चित्कार र मृतकका परिवारको आँखाबाट बलिन्धरा बगेको आँसुको भेलले पक्कै पनि न्याय पाउनेछ भन्दै रौतहट सहकर्मी गौतम श्रेष्ठलाई धन्यवाद भन्दै बिदा हुन्छु। सोमबार फेरि नयाँ र खास विषयका साथ उपस्थित हुनेछु। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।